जस्ट रमाइलो होला जस्तो छ भर्खर जस्ट टिचर हैन कि स्टुडेन्टबाट फिल आइरहेछ स्पेशली मलाई चाहिँ है कोही सवाल ओ रस देखवारिया या किसे दे तू नाल क्यों दूर रवि छोरा मात्ते छ हेलो गाइज वेलकम एन्ड नमस्ते टु माई नेक्स्ट ब्लग होप यु आर फाइन एन्ड म पनि एकदमै सन्चै छु आज चाहिँ हामी हाइकिङ जाँदैछौँ अनि हाइकिङ चाहिँ आज हामी सम्पूर्ण क्लास 12 का साथी अनि त्यसपछि टिचर पनि हुनुहुन्छ होप यु विल इन्जोय दिस ब्लग टु बाय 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 अंकल बाय बाय सो गाइज अहिले चाहिँ हामी फाइनली अब चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ होला है सो लेट्स सी वी आर हियर राम्रो चस्मा छ झिल्के चस्मा त्यति हो हैन हजुर अरु ल हामी अब गाइस गइँदैछ हाइकिङमा हैन पुरा साथी केटाहरूको साथमा हैन साथीहरू अगाडि पनि छन् हिँडिरहेछन् जस्ट रमाइलो होला जस्तो छ भर्खर जस्ट स्टार्टेड आवर जर्नी हैन हो एभ्रिथिङ विल बी फाइन थ्याङ्क यू सर सो गाइज हामी चाहिँ अब ट्रेकिङ स्टार्ट गर्दैछौँ है ट्रेकिङ सबैजना साथीहरू यहाँ छन् अरू हेर्न सक्नुहुन्छ बिस्तारै हामी ट्रेकिङ स्टार्ट गर्दैछौँ अब ओके यता हुनुहुन्छ हाम्रो टिचरहरू लगभग 1.5 घन्टा त हिँड्नुपर्छ जस्तै कुरा सुनेछौँ होइन ठ्याक्कै डेस्टिनेसन थाहा छैन बाटो पनि थाहा छैन यहाँ ग्रुपमा जाँदैछौँ रमाइलो भइरहेछ साथीहरूसँग यहाँनिर यहाँ टिचरहरू पनि हुनुहुन्छ यहाँनिर पछाडि यहाँनिर
सब टक्क होइन भइसकेपछि ठिक छ ल रमाइलो नहोला भन्ने छैन होइन ठिक छ दामी केटाकेटीहरूलाई चाहिँ जे आज चिन्ने मौका पाइयो हेलो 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 म्याम बसाइ जसरी माख लाउँथे अहिले देख्न पाइयो हामी आज हाइकिङको लागि तिलकोट जाँदैछौँ तिलकोट टु चाङ्गु नारायण एराउन्ड 7 किलोमिटरको हाम्रो हाइकिङ चाहिँ अब सुरु हुन लागेको छ ब्रेकफास्टको लागि अब हामी लगभग तयारी अब हुँदैछौँ हाम्रो ब्रेकफास्ट स्टार्ट हुन्छ यो बाटो कहाँ जाने? ब्रेकफास्ट खाइसकेपछि अनि हामी चाहिँ हाइकिङ स्टार्ट गर्छौँ अनि सरहरूलाई के हो के सो अब क्वेसन है सरहरूलाई चाहिँ एउटा क्वेसन तपाईँहरूलाई चाहिँ आज स्टुडेन्टहरूसँग फर्स्ट टाइम आउँदा कस्तो फिल भइरहेको छ एकदमै मजा आयो एकदमै आफैलाई स्टुडेन्ट जस्तो फिल भइरहेछ मलाई चाहिँ हजुरबा जस्तो फिल भयो किन भन्दाखेरि अब स्टुडेन्टहरूको चाहिँ म्याडमहरू अब मिस जस्तो लाग्यो उहाँका अङ्कल जस्तो म छु भनेपछि म गाह्रो रहेछ सरलाई स्टुडेन्टको साथमा स्टुडेन्ट नै बनिदिएका छौँ आज हामीलाई टिचर होइन कि स्टुडेन्टबाट फिल आइरहेछ स्पेसली मलाई चाहिँ ओके थ्याङ्क यू के छ म्याम हालखबर थाक्नु भयो छैन हाम्रो है फाइनली ट्रेकिङ चाहिँ स्टार्ट भइसक्यो यहाँबाट हामी माथि चढ्दैछौँ हेर्न सक्नुहुन्छ हामी अघि यहाँ मुनि थियो हाम्रो गाडीहरू यहाँ छन् मुनि बिस्तारै चढ्दै माथि हिँड्दैछौँ हामी सुरभि थाकेन अहिलेसम्म थाके छैन अहिलेसम्म मिस्टर पुग्दैन हो अझै हजुर मलाई एकदम होइन मलाई एकदम तागत दिनु माथि एकदम तागत दिनुलाई यो अन्डा दिनु भएको छ तिम्रो साथी पर्खिरहेको छु त्यो यहाँ हेर्नु यहाँ तपाईँले खाजामा के दिनु भएको छ भने सरहरूले हेर्न सक्नुहुन्छ यो स्यान्डविच स्यान्डविच दिनु स्यान्डविच अनि हल्का सब्जी ओके पटेटो फ्राई एग ओके ओके बाई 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 राम्रो छैन के छ भन्नु अङ्कित जे छ यही छ ओके हेर्न सक्नुहुन्छ चारवटा स्यान्डविच थोरै आलु तरकारी र एउटा एउटा अन्डा अञ्जनाको साथी फाइनली हामी खाजा खाएर यहाँबाट अगाडि बढ्दैछौँ है हेर्न सक्नुहुन्छ बिस्तारै फोटो खिच्दै हामी अगाडि बढ्दैछौँ यहाँबाट ट्याक्कै छ नि त भुँडी मात्रै हल्लाउँछ कम्मर यस्तो ल सर्ग पाला अब ल त्यो थाकेन जुनकिरी मिस्टाका खानेकुरा ओ कुकुरलाई गएर ਉਹ ਗੱਲਾਂ ਗੋਰੀਆਂ ਦੇ ਵਿੱਚ ਟੋਏ ਅਸੀਂ ਮਾਰ ਕੇ ਨਹੀਂ ਹੋਏ ਹੋਏ ਅੱਗ ਲਾਉਣ ਦਾ
ਇਰਾਦਾ ਤੇਰਾ ਜੱਗ ਨੂੰ ਚੁੰਨੀ ਕਰਦੀ ਇਸ਼ਾਰੇ ਮੇਰੀ ਪੱਗ ਨੂੰ ਅੱਗ ਲਾਉਣ ਦਾ ਇਰਾਦਾ ਤੇਰਾ ਜੱਗ ਨੂੰ ਚੁੰਨੀ ਕਰਦੀ ਇਸ਼ਾਰੇ ਮੇਰੀ ਪੱਗ ਨੂੰ ਅੱਗ ਲਾਉਣ ਦਾ ਇਰਾਦਾ ਤੇਰਾ ਜੱਗ ਨੂੰ ਚੁੰਨੀ ਕਰਦੀ ਇਸ਼ਾਰੇ ਮੇਰੀ ਪੱਗ ਨੂੰ ਤੇਰੀ ਬਿਊਟੀ ਦੀ ਕੀ ਸਿਫਤ ਕਰਾਂ ਦਿਲ ਕਰਦਾ ਦਿਲ ਤੈਨੂੰ ਗਿਫਟ ਕਰਾਂ ਤੇਰੇ ਲੱਕ ਤੇ ਨਜ਼ਰ ਟਿਕੀ ਰਹਿ ਗਈ ਗੱਲ ਪੁੱਟ ਕੇ ਸਵੀਟ ਜਿਹਾ ਕਹਿ ਗਈ ਮੇਰਾ ਸਭ ਕੁਝ ਲੁੱਟ ਕੇ ਹੀ ਲੈ ਗਈ ਉਹ ਗੱਲ ਪੁੱਟ ਕੇ ਸਵੀਟ ਜਿਹਾ ਕਹਿ ਗਈ ਮੇਰਾ ਸਭ ਕੁਝ ਲੁੱਟ ਕੇ ਹੀ ਲੈ ਗਈ ਉਹ ਗੱਲ ਪੁੱਟ ਕੇ ਸਵੀਟ ਜਿਹਾ ਕਹਿ ਗਈ ਮੇਰਾ ਸਭ ਕੁਝ ਲੁੱਟ ਕੇ ਹੀ ਲੈ ਗਈ ਗੱਲ ਪੁੱਟ ਕੇ चाहिँ यहाँबाट चढेर यो बाटो देखिरहनुमा होला त्यहाँ माथि पुग्नुपर्ने छ सो सबैले हेर्न सक्नुहुन्छ यहाँ हामी एकदमै रमाइलो भइरहेको छ कलेज साथीहरूसँग है सर अलिकति थोरै एक्सप्लेन गरिदिनु ठाउँको बारेमा हामी चाहिँ नयाँ छौँ है यो चाहिँ बाबु हो त्रिशुल डाँडा भन्ने ठाउँ हो अब यहाँबाट हामी यो चाहिँ चागु नारायण 3 किलोमिटर चागु पुग्नलाई 3 किलोमिटर बाँकी छ हजुर हजुर जोस रमाइलो छ हामीलाई हाइकिङ जानलाई एकदमै समयसम्म उकालो उकालो शीतल शीतल छ धेरै रमाइलो छ सम्पूर्ण शैक्षिक भ्रमण गर्ने भाइ बहिनीहरूको लागि धेरै नै उपयुक्त ठाउँ हो यो है अझ यहाँदेखि 3 किलोमिटर हुन्छ भक्तपुर मजाले देखिन्छ काठमाडौँ पनि देखिन्छ हरियो जङ्गल छ रमाइलो छ ल हेलो गाइस यो चाहिँ हाइकिङको प्रोग्राम हो गाह्रो त भएको छैन नि हिँड्न गाह्रो भएको थियो भने अघि मिस्टर होइन अघि अघि उसलाई अन्डा दिएको अघि त्यो ब्रेकफास्टको अन्डा होइन यसले मलाई अन्डा नदिएको अझ अन्डा मागिरहेको छ कुद्दै जाऊ त तिमी कति थाहा छ मछली कुद्दै जाऊ दुई तिनजना देखेँ तिमी जस्तो मैले होइन केही प्रब्लम छैन नि तर ब्रेक गरेर लैछ ओके यो गाउँ चाहिँ अब गुगल म्यापमै गएर सर्च गऱ्यो भने हाइकिङ रुट अफ नेपाल भन्यो भने वान अफ द मोस्ट अब के भनौँ फरेनरहरूलाई एट्र्याक्ट गर्ने रुट चाहिँ हो आफ्टर नगरकोट यो चाङ्गु नारायण टेम्पलसम्म अलमोस्ट 14 to 15 किलोमिटर छ है सेन्टर चाहिँ तेलकोट पर्छ जहाँबाट आजको हाम्रो यो हाइकिङ सुरु भयो अनि यो रुट चाहिँ अब गुगल म्यापमा गएर अथवा गुगलमा गएर हाइकिङ रुट अफ नेपाल भनेर सर्च गऱ्यो भने यसलाई पनि एकदमै फोकस गरेर सबैको प्रिफरेन्समा रहेको रुट मध्येमा चाहिँ पर्छ फरेनरहरूलाई हजुर हजुर है प्लस यो ठाउँ चाहिँ एग्रो टुरिज्मको लागि इट्स क्वाइट गुड है र काठमाडौँ भ्यालीदेखि मलाई मन परेको रुटहरू मध्येमा यो नै हो द्याट्स इट ओके सर अब हामी चाहिँ के गर्नेछौँ यहाँबाट सर यहाँबाट एकचोटि अब यहाँ त्रिशुलडाँडामाथि 1 घन्टा जति रिफ्रेसमेन्ट फोटोसुट साइट सिन गरिन्छ त्यहाँदेखि आफ्टर यही बाटो तल झरेर यहाँनिरबाट हजुर है हाम्रो डोको फार्म एन्ड रिसर्च सेन्टर भनेर छ हजुर त्यहाँ गएर चाहिँ हामीले लन्च लिन्छ ओके थ्याङ्क यू सो मच सर ओके वेलकम त्यहाँ मुनिबाट है हामी भरान चढेर माथि आइसक्यौँ त्यहाँ चाहिँ द भ्यू यार ओके यता हौ you can see the view here अब 1 घन्टा त हामी रेस्ट गर्नेछौँ त्यसपछि अब
नेक्स्ट चाङ्गु नारायणको लागि लाग्नेछौँ। त्यो अगाडि हामी खाना पनि खानेछौँ। कतिको थका लाग्यो त? थकाइ लागिरहेछ हल्का हल्का। क्यामराम्यान के छ हालत? बोल्न नि सकिरहेको छैन त्यो के छ भाइ त हालखबर? सेकलाई पकेर ल्याएको मैले। हो लास्ट थाक्यो सेक। वरिपरि डाँडा माथि चाहिँ डाँडा रहेछ है। बस्नु त पनि भन्न सक्दिनँ म ओइ तिम्रो लागि म त तिमी बिना पागल हुन्छु। ओके ल गाइज वी आर मिसिङ गुरुबा। गुरुबा मिस यु गुरुबा। रवि छोरा मात्रै छ। ओके मिसिङ यु अल है। जो आउनु भएको छैन सबैलाई मिस यु। सागरको मोतीलाई हेर दिन्छु पनि भन्न सक्दिनँ म तिम्रै लागि मर्छु तिमी बिना पागलै हुन्छु एक्लै हाँस्छु एक्लै रुन्छु म तिम्रो भइसके तिमी मेरो भन्नु न नाइ नभन्नु ल नाइ नभन्नु ल तू मीठी घाट का पानी मैं रंग शरबतों का तू मीठी घाट का पानी मुझे अपना सफर देखो मेरे यार बात बनता रंग शरबतों का तू मीठे घाट का पानी मैं रंग शरबतों का तू मीठे घाट का पानी मुझे रंग गोल देखो मेरी यार बात बन जानी रंग शरबतों का तू मीठे घाट का पानी मने तो बांधा है ख्वाब को तेरे तुम एक चाहतों का मैं जैसे घाट का पानी तू रंग चाहतों का मैं जैसे पानी मुझे खुद में जोड़ दे तो मेरी हर बात बन जानी रंग शरबतों का तू मीठे घाट का पानी मैं रंग शरबतों का तू मीठे घाट का पानी लगायो अफ्रिदी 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 सो गाइज हामी त माथि डाँडाबाट चाहिँ झरिसक्यो मुरी झरिसक्यो। अब हामी चाहिँ यहाँनिर खाना खान जान्छौँ। हेर्न सक्नुहुन्छ बिस्तारै ब्रो पुरै लाइफमा हो क्या हो लाइफमा होइन यहाँ हाम्रो ब्लग भन्दैछ। ओके सो बिस्तारै हामी खाना खान जान्छौँ यहाँबाट ग्रुपमा। सो हामी चाहिँ फाइनली अब खाना खाने ठाउँमा आइपुग्नु थाल्यो। भोक लाग्छ? साह्रै भोक लाग्यो मलाई त म त मर्नै आँटिसकेँ। मासु भात खाने हो नि त? आसु लबर बिलाइ खाने म त मनिसको भात फेरि म त मनिसको भात खाने पाको। सो हामी फाइनली खाना खाने ठाउँमा आइपुग्यौँ है। अब एकछिनपछि खाना खानेछौँ। यो चाहिँ हाम्रो खाना खाने ठाउँ है। यु क्यान सी हियर लोकल स्टाइलमा। एकछिनपछि हामी सबजना बसेर खाना खानेछौँ यहाँनिर। अरू साथीहरू आउने बाँकी छन्। अरू साथीहरू आइसके बाहिर पनि छ खाना ठाउँ। यु क्यान सी द एरेन्जमेन्ट। थ्याङ्क यू फर दिस एरेन्जमेन्ट है। सेलायो सेलायो
ल बसौँ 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 अङ्कित सो यहाँ हामी सबै साथीहरू चाहिँ खाजा खानु रेडी हुँदैछौँ है ओ सरी खाना खाँदा है ओके खाना खाएर यहाँनिर एकछिन रेस्ट गर्दैछौँ अब एकछिन पछि हामी यहाँबाट अगाडि बढ्नेछौँ नियरली 3 o'clock हामी यहाँबाट हिँड्नेछौँ अहिले हेर्न सक्नुहुन्छ साथीहरू पनि छन् यहाँनिर रेस्ट गर्दैछन् सो गाइज है अब चाहिँ हामी यहाँबाट निस्किन थालेको अब चाहिँ हाम्रो फेरि अर्को ट्रेकिङ सेकेन्ड स्टेजको ट्रेकिङ सुरु हुनु त हुँदैछ अब चाहिँ हामी चाङ्गो नारायण जाँदैछौँ यहाँबाट हामी सबैजना खाना खायौँ है अब बिस्तारै यहाँबाट अर्को ट्रेकिङ सुरु हुँदैछ सो स्ट्यान्ड देखाउनु एकचोटि ओ ल दुहाई पै गई कुड़ी कट के काल जा ले गई कुड़ी कट के काल जा ले गई गल्ला गोरियां दे विच टोए असी मार गए नी होए होए ओ गल्ला गोरियां दे विच टोए असी मार गए नी होए होए about us, and now I'm right back at the start. Halfway through a bottle, baby, nothing. कति किलोमिटर लगभग अब यहाँबाट अब 1 घन्टा जति भयो 1 पौने घन्टा अब 2 किलोमिटर जति हेलो भर्खर भर्खर नयाँ बाटोहरू बन्दैछ यहाँनिर हेलो हाई गरिदेऊ त हेर्नु सक्नुहुन्छ यहाँ गाउँ एकदमै डाँडामाथि गाउँ छ यहाँनिर साथीहरू कोही अगाडि छन् कोही पछाडि छन् है हामी चाहिँ बिस्तारै हिँड्दैछौँ हेर्न सक्नुहुन्छ एकदमै डाँडा पाहाडमाथि नै गाउँ छ यहाँनिर सानो गाउँ छ हामी बिस्तारै अगाडि बढ्दैछौँ कोही साथीहरू अगाडि हिँड्दैछ त्यहाँनिर है एउटा हामी भर्खर गाउँमा आइपुग्यौँ अब हामी लगभग चाङ्गो नारायणको नजिक आइपुग्न थाल्यौँ साथीहरू उताबाट आउँदैछन् कोहीहरू हेर्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर गाउँ छ यहाँनिर पाखामाथि अब है एकदमै नजिक आइपुगेको छ चाङ्गो नारायणको तपाईँ हेर्न सक्नुहुन्छ उता डाँडामा चाङ्गो नारायण छ त्यहाँनिर त्यहाँ माथि चाङ्गो नारायण छ अब हामी चाँडै चाङ्गो नारायण पुग्दैछौँ हामी बल्ल यहाँनिर अब चाङ्गो नारायणको मन्दिर चढ्ने बाटोमा आइपुग्यौँ अब हामी एकदमै नजिक छ चाङ्गो नारायण मन्दिरको हेर्न सक्नुहुन्छ यहाँनिर कोही साथीहरू आइपुगिसक्यो भने कोही साथी अझै पछाडि छन् है सरहरू पनि पछाडि नै हुनुहुन्छ सो हामी चाङ्गो नारायणको बाटो चढ्दैछौँ है
अब चाँडोभन्दा चाँडो हामी चाँगुनारा पुग्नेछौँ। सो हामी चाँगुनारायण एरियाभित्र छिरिसक्यौँ। हेर्न सक्नुहुन्छ धेरैजना घुम्न आउनु भएको छ यहाँ चाँगुनारायण। अब यो भरे मैले माथि चढ्नेछौँ। यहाँनिर भर्याङ चढ्दैछ चाँगुनारायणको। सो साथीहरू हामी फाइनली चाँगुनारायणको यहाँ हेर्न सक्नुहुन्छ माथिको टेम्पलको माथिको सिट दिन थालिसक्यो। दिनभरिको यात्रापछि हामी चाँगुनारायणको मन्दिर प्रस्थान गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ त्यो मन्दिर एकदमै सुन्दर ठुलो, अझै पनि निर्माण कार्य हुँदैछ त्यतिर। हामी चाहिँ आइसकेका छौँ यहाँ चाँगुनारायण टेम्पलमा। सो गाइस, दिस इज चाँगुनारायण। सो है हामी सबैजनाले चाँगुनारायण आइपुगेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ सबैलाई हामी साथीभाइहरू यहाँ छौँ। हामी चाँगुनारायणबाट फर्किँदैछौँ है। यहाँबाट फर्केर अब हामी खामुनि गएर खाजा खानेछौँ, त्यसपछि हामी प्रस्थान गर्नेछौँ। अहिले चाहिँ हामी चाँगुनारायण टेम्पलको मुनि छौँ यहाँनिर। अब यसपछि चाहिँ हामी खाजा खानेछौँ र हामी प्रस्थान गर्नेछौँ। हेर्न सक्नुहुन्छ सबै साथीभाइहरू, कोही फोटो खिच्दैछन्, कोही खाजा खाँदैछन् है, कोही त साथीभाइसँग रमाइलो गर्दैछन्। सिमसिमे पानीमा चले रुमाल भेट्न कि जिन्दगानीमा। खाजा खाने टाइममा हामी
चटपटे च्वासै छ है खाजा आयो everyone friends है हामी चाहिँ फाइनली कलेज आइपुग्यौँ आफ्टर द कम्प्लिसन अफ द हाइकिङ हेर्न सक्नुहुन्छ हामी फाइनली कलेज आइपुग्यौँ आजको हाइकिङ एकदमै रमाइलो भयो दिस इज आवर कलेज फाइनली सबैजना कलेजभित्र